नमस्कार, नाइस न्यूज अपडेटमा स्वागत छ। म पीएन ओझा। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्यूज अपडेटबाट। काङ्ग्रेसभित्रको एकता अहिलेको आवश्यकता रहेको काङ्ग्रेसका सभापति देउबाको स्पष्टोक्ति। महिला हिंसा र हत्याको घटनालाई नियन्त्रण गर्न सरकार प्रतिबद्ध रहेको महिला मन्त्री थम्माया थापाको भनाई। यातायातमा 10% मूल्य वृद्धि तत्काल फिर्ता लिन विप्लव निकट अखिल क्रान्तिकारीको माग। सक्षम बालिका समृद्ध नेपाल बन्ने मूल नाराका साथ दोस्रो नेपाल बालिका सम्मेलन काठमाडौँमा सुरु। र प्रदेश 3 बहुपहिचानको आधारमा नेवा तामसालिङ प्रदेश नामाङ्करणको माग गर्दै राजधानीमा प्रदर्शन। अब समाचार विस्तारमा। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले काङ्ग्रेसभित्रको एकता अहिलेको आवश्यकता रहेको बताउनु भएको छ। नेपाली काङ्ग्रेस अछाम काठमाडौँ सम्पर्क समितिले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा काङ्ग्रेसप्रति जनताको निराशा हुन नदिन पार्टीभित्र एकताको खाँचो रहेको बताउनु भएको हो। उहाँले निर्वाचनमा भएको पराजयलाई समीक्षा गर्दै अब पार्टी मजबुत भएर अघि बढाउनुको विकल्प नभएको तर्क गर्नुभयो। सभापति देउवाले आगामी निर्वाचनमा पार्टीलाई मजबुत बनाउनका लागि केन्द्रदेखि जिल्ला तहलाई पनि मजबुत बनाउनु पर्ने धारणा पनि राख्नुभयो। उहाँले पार्टीलाई अनुशासनमा राख्नका लागि नेतादेखि कार्यकर्तालाई निर्देशन पनि दिनुभयो। अब भन्यो भने काठमाडौँ जनसङ्ख्या साथीहरू भोट हाल्ने बेला कति जानुभयो पहाड यहाँबाट छोरी जानुभयो जानु मान्छेकै छैन। कार्यक्रमका काङ्ग्रेस महामन्त्री शशाङ्क कोइराला, नेता प्रकाश शरण महत लगायतले लोकतन्त्रलाई बलियो बनाउनका लागि काङ्ग्रेस पार्टी बलियो भएर अघि बढ्नुपर्ने धारणा राखेका थिए। महिला बालबालिका तथा समाज कल्याण मन्त्री थम्माया थापाले महिला हिंसा र हत्याको घटनालाई नियन्त्रण गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। थारू महिला समाज नेपालले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा मुलुकमा भइरहेको हिंसाको घटनालाई विकराल हुन नदिन सरकार प्रतिबद्ध रहेको बताउनु भएको हो। उहाँले आपराधिक मनोवृत्तिलाई रोक्नका लागि जनताहरू पनि सचेत हुनुपर्ने धारणा राख्नुभयो। त्यस्तै उहाँले अराजकता, विकृति र विसङ्गतिलाई रोक्न नसके यसको असर आउने पिँढीलाई पर्ने बताउनुभयो। उहाँले संविधानले महिलालाई दिएको अधिकारलाई प्रयोग गर्न महिला स्वयं जागरूक हुनुपर्ने जिकिर गर्नुभयो। विसङ्गतिहरू खास गरी महिला बालबालिकाहरूमाथि जुन खालको हत्या, हिंसा, बलात्कारको कुराहरू अहिले आइरहेका छन्। हरेक दिन जस्तो एउटा समाचारको रूपमा चाहिँ महिला बालबालिकाहरूमाथि हत्या, हिंसाको कुराहरू आइरहेका छन्। यो हामी सबैको लागि अत्यन्तै दुःखदायक कुरा हो र यसलाई हामी कसरी रोक्न सक्छौँ भन्ने बारेमा पनि हामी सबै जनजनले अत्यन्तै गम्भीर भएर सोच्नुपर्ने आवश्यकता छ। यो अराजकता, यो विकृति, विसङ्गतिलाई हामीले रोक्न सकेनौँ भने भोलि हामी सबैको चाहिँ स्थिति, हाम्रा छोराछोरीहरू, हाम्रा चाहिँ दिदीबहिनीहरू के हुने, कस्तो हुने, होइन, कस्तो खालको समस्यामा फस्नु पर्ने, यो खालको समस्याहरू आउन सक्ने स्थिति। त्यस्तै उहाँले राजनीतिक परिवर्तनलाई संस्थागत गर्न सबै समुदाय एक हुनुपर्ने बताउनु भयो। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी निकट अखिल क्रान्तिकारले सार्वजनिक सवारीको 10% मूल्य वृद्धि तत्काल फिर्ता लिन माग गरेको छ। अखिल क्रान्तिकारीले आइतबार काठमाडौँको प्रदर्शनी मार्गमा प्रदर्शन गर्दै सरकार र यातायात व्यवसायीबीच 10% मूल्य वृद्धि गर्ने निर्णय तत्काल फिर्ता लिन माग गरेको हो। यातायात क्षेत्रमा भएको वृद्धिले समग्र उपभोग्य वस्तुको भाव समेत बढेको र यसले जनतालाई प्रत्यक्ष मारमा पारेको उनीहरूको भनाइ छ। त्यस्तै पटक पटक भइरहेको पेट्रोलियम पदार्थको मूल्य वृद्धिले मारमा परेको जनताका लागि चाडपर्वका बेला थप मूल्य वृद्धि गरेको क्रान्तिकारीले जनाएको छ। उनीहरूले मुलुकमा भइरहेको हत्या, हिंसा, बलात्कारका घटना नरोकिएको भन्दै सुरक्षा कायम गर्न सरकार चुकेको आरोप लगाएका छन्।
आफूहरूले उठाएका मागहरूको उचित तवरले सम्बोधन गर्न सरकार गम्भीर नभए आफूहरूले सशक्त आन्दोलन गर्ने अखिल क्रान्तिकारीका काठमाडौँ क्याम्पस जिल्ला अध्यक्ष उषा किरणले बताउनुभयो। एउटा सरकारी कलेज छ, यहाँ विद्यार्थीहरूले निर्वाचित गरेको एउटा सोभि पनि छ, तपाईँलाई धेरै भन्दैन। यो कलेजको गेट हेर्नुहोस् त, यसको हालत के छ यो हेर्नु होला साथीहरू। सरकारले जहाँ पैसा छुट्याउँछ उहाँहरू लड्ने कि नलड्ने यो विषयमा। तपाईँहरूलाई आज म एउटा कुरा नयाँ भन्न चाहन्छु, केपी ओली प्रचण्डहरू राज्य सत्ताका दलालहरू हुन् र यिनीहरू नेपालको शिक्षा क्षेत्रमा व्यापारी गर्ने व्यापारीहरू हुन् र यी व्यापारीहरूलाई सिंह दरबारबाट लक हेर्नुपर्छ। यो आदेश नमानेर तिमी यता व्यवसायी सङ्घहरूले फिर्ता गर्यो भने गर्यौ, होइन भने हामी जनता लुट्नेहरूलाई म अपराधी भएर 10 वर्ष आजीवन जेल भएर तयार छु। तिमीहरू अब व्हिल चेयरमा हिँड्ने या गाडी भाडा फिर्ता गर्ने, यो हामी तिनीहरूलाई च्यालेन्ज गर्न चाहन्छौँ। र अर्को, पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्ने मान्छेहरूलाई, तिमी पेट्रोलियम माफियाहरू पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता गर्ने। अखिल क्रान्तिकारीले शैक्षिक व्यापारीकरण र भ्रष्टाचार अन्त्य गर्न सरकार गम्भीर हुनुपर्ने भन्दै नारा लगाएका थिए। सक्षम बालिका समृद्ध नेपाल भन्ने मूल नाराका साथ दोस्रो नेपाल बालिका सम्मेलन आइतबारबाट काठमाडौँमा सुरु भएको छ। नेपाल सरकारको महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले बालिकामाथि हुने हिंसा, दुर्व्यवहार र बालविवाह अन्त्य गर्ने अभियानका लागि दोस्रो नेपाल बालिका सम्मेलन आयोजना गरेको हो। सम्मेलनको कार्यवाहक प्रधानमन्त्री ईश्वर पोखरेलले उद्घाटन गर्नुभयो। कार्यवाहक प्रधानमन्त्री पोखरेलले बालिकामाथि हुने हत्या, बलात्कार जस्ता अमानवीय घटना नियन्त्रणका लागि सरकार प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले बालिकाहरू भविष्यको कर्णधार भएको भन्दै बालिकामाथि हुने कुनै पनि हिंसात्मक घटना सैन्य नहुने स्पष्ट पार्नुभयो। त्यस्तै उहाँले 7 प्रदेशमा भएको सम्मेलनको निष्कर्ष, केन्द्रीय स्तरमा गरिएको सम्मेलनको महत्त्वपूर्ण सन्दर्भ हुने बताउनुभयो। मुलुकलाई समृद्धितर्फ लैजाने सरकारको सङ्कल्प भएको भन्दै उहाँले यसलाई कार्यान्वयन गर्न हरेक नागरिकको सहज जीवनयापन अनिवार्य शर्त रहेको जिकिर गर्नुभयो। पहिलो सम्मेलन सम्पन्न भए पश्चात यस बिचमा कति कामहरू भए, के कामहरू भए, मैले सुने यो 7 प्रदेशमा यसका सम्मेलनहरू भए, ती सम्मेलनहरूबाट के निष्कर्ष निस्क्यो, ती सम्मेलनहरूबाट निस्किएका निष्कर्षहरूको आधारमा हामी अहिले एउटा केन्द्रीय स्तरमा जो सम्मेलन गर्दैछौँ, यो सम्मेलनमा निकालिने निष्कर्षहरू पनि ती प्रदेशहरूमा गरिएका सम्मेलनबाट निकालिएका निष्कर्षबाट प्रभावित हुन्छन्। म यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने आयोजक साथीहरूलाई, खास गरी ती 7 प्रदेशमा आयोजना गरिएका सम्मेलनहरू, त्यहाँबाट निकालिएका निष्कर्षहरू हाम्रो यो केन्द्रीय स्तरमा आयोजना गरेको सम्मेलनका लागि महत्त्वपूर्ण सन्दर्भ विषय हुन सक्छ, ती कुराहरूलाई हेक्का राख्नुपर्ने जरुरत छ। र यो सँगसँगै बालिकाको हक, हित र अधिकारको संरक्षणका लागि क्रियाशील सम्पूर्ण सरकारी निकायहरू, गैर सरकारी संस्थाहरू, नागरिक समाज, पत्रकार तथा विकासका साझेदार संस्थाहरू लगायत यस कार्यमा संलग्न हुनुहुने सबैप्रति आभार प्रकट गर्दछु र आगामी दिनमा अझ बढी सक्रिय, जिम्मेवार तथा क्रियाशील भई बाल मैत्री समाज निर्माणमा लागि पर्न म अनुरोध गर्दछु। त्यस्तै महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थपमाया थापाले महिला तथा बालिका बलात्कार, हत्या लगायतका जघन्य अपराधको घटनालाई नियन्त्रण गर्दै सभ्य समाज निर्माणका लागि सरकार गम्भीर भएर लागेको बताउनुभयो। महिलाहरूमाथि भएका हिंसा बलात्कारका काण्डहरू घटिरहेका छन्, यसको अन्त्यको निम्ति एउटा सरकारको मात्रै चाहिँ जिम्मेवारी भन्दा सरकारले आफ्नो ठाउँबाट एउटा इमानदारीका साथ जुन भएका ऐन कानुनलाई चाहिँ एउटा प्रभावकारी ढङ्गले चाहिँ लागू गर्ने कुराहरूमा चाहिँ इमानदार साथ लागिरहेको स्थिति छ भने, सरकारको मुख मात्रै नभइकन, अब मुख टागेर मात्रै नभइकन, अब जनस्तरबाट नै हामी यस्तो खालका विकृति विसङ्गतिहरूलाई अन्त्य गर्नको लागि हामी सबैजना लाग्नुपर्ने आवश्यकता छ। किनभने देशमा अब राजनीतिक स्थिरता सुरु भइसकेको छ, 3 एउटा परिपक्व सरकार, जनताको सेवा गर्ने सरकारहरू स्थापना भइसकेका छन् भने अब जनतासँग हामी सबै के अरे सरकारका सबै निकायहरू, सरकारका सबै संरचनाहरू र नागरिक समाज, विभिन्न सङ्घ संस्थाहरू, सरकार पक्षका सबै चाहिँ सरकार पक्षहरू सबै हामी एक ढिक्का भएर यस्ता खालका चाहिँ विकृति विसङ्गतिहरूलाई चाहिँ हामीले अन्त्य गर्ने काम हामीले सुरु गर्नुपर्ने आवश्यकता छ।
प्रदेश स्तरमा गरिएको सम्मेलनबाट आएको निचोड र सुझावका आधारमा तयार गरिएको प्रतिवेदन राष्ट्रिय स्तरको दोस्रो नेपाल बालिका सम्मेलन 2018 काठमाडौँमा पेश गर्न सम्मेलनको आयोजना गरिएको हो। सरकारले 2030सम्मको दिगो विकास लक्ष्यको कार्यसूचीमा बाल हिंसा, बाल विवाह, कलिल उमेरमै हुने विवाह र जबरजस्ती हुने विवाहको अन्त्य गर्ने लक्ष्य निर्धारण गरेको छ। प्रदेश तिनलाई बहुपहिचानको आधारमा नेवा तामसालिङ प्रदेश नामाङ्करण गर्न माग गर्दै आइतबार काठमाडौँमा प्रदर्शन गरिएको छ। नेवा तामसालिङ समन्वय समितिको आयोजनामा भएको प्रदर्शन काठमाडौँको माइतीघर मण्डलादेखि बानेश्वर पुगी कोटसभामा परिणत भएको थियो। सांस्कृतिक साँझी, प्लेकार्ड, ब्यान्डसहित सहभागी प्रदर्शनकारीले बहुपहिचानको आधारमा प्रदेश तिनलाई नेवा तामसालिङ प्रदेश घोषणा गर्नुपर्ने माग राखेका थिए। त्यस्तै उनीहरूले कम जनसङ्ख्या भएका आदिवासी जनजातिको विशेष संरक्षित स्वायत्त क्षेत्र अविलम्ब घोषणा बनाउनु पर्ने माग समेत अघि सारेका छन्। नेपाल भाषा र तामाङ भाषालाई सरकारी कामकाजको भाषा बनाउनु पर्ने, विद्यालयहरूमा मातृभाषामा पठन पाठनको व्यवस्था गर्नुपर्नेमा माग सहित राज्यको ध्यानाकर्षण गराउनका लागि प्रदर्शन गरिएको नेपाल तामाङ गेदुङका संघीय अध्यक्ष मोहन तामाङले जानकारी दिनुभयो। 13 भन्दा बढी कम जनसङ्ख्या भएका समुदायहरू छन्, उनीहरूको जाति ऐतिहासिकता सघनताको आधारमा ती जाति समुदायको पहिचान खुल्ने गरी उनीहरूको संवैधानिक व्यवस्था अनुसार स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र, विशेष क्षेत्रको व्यवस्था गरिनुपर्छ भन्ने हामीले माग राखेका छौँ। यो मागको सन्दर्भमा हामीले लामो समयदेखि प्रदेश सरकारलाई, नेपालको सत्तासीन राजनीतिक दलहरूलाई, ठुला पार्टीहरूलाई लगायत प्रधानमन्त्री सभामुख लगायतलाई हामीले गम्भीर रूपले ध्यानाकर्षण गरायौँ, तर त्यसबाट हाम्रो मागको सुनवाई नहुने जस्तो देखिएको हुनाले गर्दा हामी अहिले आन्दोलनमा उत्रिएका छौँ। विभिन्न दलका सांसद, विभिन्न राजनैतिक दलमा आबद्ध नेता, कार्यकर्ता, जातीय सङ्घ सङ्गठनहरू ब्यानरसहित प्रदर्शनमा सहभागी भएका थिए। केही प्रदेशको नामकरण भइसकेको अवस्थामा प्रदेश नम्बर 3 नामकरणको माग उठ्न थालेको छ। नेपाल जर्नीले नेपालकै नमुना अपाङ्ग मैत्री अत्याधुनिक पुस्तकालय निर्माण गर्न आगामी डिसेम्बर 8 फन्ड रेजिङ डिनरको आयोजना गर्ने भएको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उक्त कार्यक्रमको आयोजना गरेको जनाएको हो। संस्थाले अहिलेसम्म 5 सुविधा सम्पन्न पुस्तकालय निर्माण गरिसकेको जनाउँदै अबको ड्रिम प्रोजेक्ट रहेको उक्त नेपालकै नमुना अपाङ्ग मैत्री अत्याधुनिक पुस्तकालय निर्माण गर्ने रहेकोले यसको लागि सहयोगी हातहरूको खाँचो रहेको जानकारी गराएको छ। पत्रकार सम्मेलनमा नेपाल जर्नीकी बोर्ड सदस्य अमेरिकाको टेक्सास निवासी बबिना खड्काले आफूहरूको यो प्रोजेक्ट सफल बनाउनको लागि सबैको सहयोगको खाँचो रहेको औल्याउनु भयो। गुणस्तरीय शिक्षा प्रदान गर्नको लागि भरतपुर गणेश स्थानमा रमाइलो वातावरणमा स्पेसल डिजाइनमा अपाङ्ग मैत्री पुस्तकालय निर्माण गर्न लागि खड्काले जानकारी दिनुभयो। सबै प्रोग्रामको अर्गनाइज गर्ने सबै सुरुवात हुँदा सबैजना हाम्रो मेम्बर्सहरूले चाहिँ एकदमै लागि परिरहनु भएको छ। हामीले चाहिँ एटलिस्ट पनि 500 चाहिँ होइन सबैजना गेस्टहरूलाई चाहिँ हामीले एक्सपेक्ट गरेका छौँ त्यो ट्यालसमा। हाम्रो जुन यो गालामा चाहिँ हामीले लास्ट इयर चाहिँ 300 जस्तो चाहिँ आउनुभएको थियो, अनि त्यसमा चाहिँ धेरै सफल भयो। हामीले 35,000-40,000 रिलिज गर्न चाहिँ हामी सफल भएका थियौँ। विगतमा भन्दा पनि भव्य र सभ्य रूपमा उक्त कार्यक्रम सम्पन्न गर्ने आफूहरूको लक्ष्य रहेको खड्काले बताउनुभयो। नेपाल जर्नी यति बेला उक्त सुविधा सम्पन्न अपाङ्ग मैत्री पुस्तकालय निर्माण गर्ने उद्देश्यसहित आवश्यक पूर्वाधारहरू निर्माणको चरणमा रहेको कुरा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। पशुपति क्षेत्र विकास कोषले पशुपतिमा जाने भक्तजनका लागि लकर सेवाको शुभारम्भ गरेको छ। आइतबार पशुपति क्षेत्रमा आयोजित कार्यक्रमका बीच संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले लकर सेवाको शुभारम्भ गर्नुभयो। माछापुच्छ्रे ब्याङ्क लिमिटेडको आर्थिक सहायतामा पशुपतिनाथ दर्शन गर्न जाने भक्तजनहरूको मूल्यवान सामान राख्न पाउने गरी लकरको व्यवस्था गरिएको कोषले जनाएको छ। कार्यक्रममा मन्त्री अधिकारीले पशुपति क्षेत्रको सुधारका लागि सरकार प्रतिबद्ध रहेको बताउनुभयो। हिन्दूहरूको पवित्र तीर्थस्थल पशुपतिलाई आकर्षक बनाउने कामलाई सरकारले तीव्रता दिने उहाँको भनाइ छ। उहाँले धार्मिक पर्यटनबाट मुलुकको विकास र मुलुककै
परिचयको केन्द्र पशुपति मन्दिर मुलुकै गौरव रहेको धारणा राख्नुभयो। पशुपति क्षेत्रमा शौचालयको समस्याको गुनासो आएपछि शौचालय निर्माणको काम अघि बढाइने जानकारी दिनुभयो। कतिपय देशहरूमा यो सबैभन्दा महत्त्वपूर्ण तीर्थस्थल हो, यसको ऐस कृति धेरै हिसाबबाट फैलाउनु जरुरी छ, यसको व्यवस्थापन पनि उत्तिकै प्रभावकारी बनाउनु छ। र वास्तवमा भन्ने हो भने हाम्रो देशको परिचय भनिरहँदाखेरि सगरमाथाको देश, गौतम बुद्ध जन्मेको देश, त्यस्तै पशुपतिनाथको देश, आराध्य पशुपतिनाथको देश अझ धेरै चिनिने, अझ धेरै भित्रबाट आत्मसात गरिने यो स्थल हो। त्यस्तै कोषले आइतबारबाट नै पशुपति क्षेत्रमा सफा टेम्पो सञ्चालनमा ल्याइएको छ। वृद्ध तथा अशक्त भक्तजनलाई निशुल्क सेवा दिने उद्देश्यका साथ पशुपति क्षेत्रभित्र वातावरण मैत्री सफा टेम्पो सञ्चालनमा ल्याइएको कोषका सदस्य सचिव डाक्टर प्रदीप ढकालले जानकारी दिनुभयो। चाडपर्वलाई मध्यनजर गर्दै महानगरी प्रहरी परिसर काठमाडौँले दसैँ तिहार सुरक्षा रणनीति सार्वजनिक गरेको छ। परिसरले आइतबार पत्रकार सम्मेलन गर्दै दसैँ तिहार तथा छठ पर्वको सुरक्षाका लागि 3,500 भन्दा बढी प्रहरी परिचालन सहितको सुरक्षा रणनीति सार्वजनिक गरेको हो। पत्रकार सम्मेलनमा परिसर काठमाडौँका प्रमुख एसएसपी वसन्त कुमार लामाले काठमाडौँ भित्रिने सबै नाकामा कुकुरको चेक जाँचदेखि अपराधी समात्न नाकाबन्दीसम्मको योजना बनाएको जानकारी दिनुभयो। परिसर काठमाडौँले सर्वसाधारणको घर सम्पत्ति रहेको स्थान, विशिष्ट व्यक्ति प्रतिष्ठान, मठ मन्दिर, गुम्बा, आर्थिक कारोबार हुने स्थान, वित्तीय संस्था, यातायात सञ्चालन हुने क्षेत्र, व्यापारिक स्थल, सरकारी कार्यालयलाई सुरक्षा दिने मुख्य योजना बनाएको छ। यस्तै काठमाडौँ प्रवेश गर्ने नाकाहरूमा कुकुरबाट चेक जाँच, होटल, रेस्टुरेन्ट, राजमार्ग, ग्रामीण सडकसँगै बस्ती, विशिष्ट व्यक्तिहरूको बसोबास भएको क्षेत्रलाई पनि सुरक्षा प्राथमिकतामा राखेको एसएसपी लामाले जानकारी दिनुभयो। विभिन्न क्षेत्र विभाजन गर्दै फरक फरक टोली गरी दसैँ तिहार अवधिभर 3,500 प्रहरी परिचालन गरिएको भन्दै उहाँले चाडपर्वमा जुवा तासमा समेत कडाई गरिने बताउनुभयो। र व्यापकता होस् भन्ने हिसाबले तत्कालै हामीले मोटरसाइकल, विशेष त काठमाडौँ ट्राफिकको दृष्टिकोणले पनि अत्यन्तै समस्या भएको ठाउँ भएको कारणले गर्दाखेरि हामीले मोटरसाइकलबाट गस्तीलाई व्यापक बनाउने, ठाउँ ठाउँ अरू ठाउँ पुग्ने, लङ रेन्ज ड्युटीहरू पनि गर्ने भन्ने सन्दर्भमा आजदेखि नै मोटरसाइकलबाट महानगरीय प्रहरी परिसर काठमाडौँको पहलमा एउटा मोटरसाइकलका टिम विभिन्न क्षेत्रहरू हामी दिन्छौँ, स्थानहरू दिन्छौँ, त्यसको चाहिँ हामी परिचालन गर्छौँ र त्यसको पनि हामीले शुभारम्भ गर्ने कार्यक्रम राखेका छौँ। बडा यो दसैँको अवसरमा हुने अपराधका क्रियाकलापहरू जसमा कुटपिट बढी हुनसक्छ, चोरी बढी हुनसक्छ, डकैती हुनसक्छ, पाकेटमारीहरू चाहिँ बढी देखिन सक्छन्, स्न्याचिङका कुराहरू, गरगनाहरू, लुट्ने कुराहरू चाहिँ त्यहाँ धेरै देखिन सकिन्छ। हाम्रो 60 पैदल गस्ती निस्किन्छ, 60 विभिन्न वृद्ध प्रभावहरूबाट 60 पैदल गस्तीहरू निस्किन्छन्। त्यसपछि पिकेट स्थानहरू चाहिँ हाम्रो 61 स्थानमा चाहिँ हाम्रो थाई पिकेट हुन्छ यो 24 आवरको लागि। उहाँले 60 पैदल गस्ती, 36 साइकल गस्ती, हतियार सहित 30 मोटरसाइकल गस्ती र सादा पोसाकमा पनि प्रहरी परिचालन गरिएको जानकारी पनि दिनुभयो। त्यस्तै घटना भएको स्थानमा तत्कालै पुग्ने गरी सुरक्षाकर्मीहरूलाई तैनाथ राखिएको पनि प्रहरीले जनाएको छ। एक सय वर्ष पुग्नुभएका राष्ट्रकवि माधव घिमिरेलाई शनिबार रथारोहण सहित अभिनन्दन गरिएको छ। नागरिक अभिनन्दन मूल समारोह समिति र काठमाडौँ महानगरपालिकाले घिमिरेलाई रथारोहण सहित अभिनन्दन गरेको हो। घिमिरेलाई उहाँको निवासदेखि राष्ट्रिय सभा गृहसम्म रथमा ल्याइएको थियो। त्यस्तै राष्ट्रिय सभामा आयोजित विशेष कार्यक्रममा घिमिरेलाई नागरिक अभिनन्दन गरिएको थियो। नागरिक अभिनन्दनपछि सञ्चारकर्मीसँग संक्षिप्त कुरा गर्दै घिमिरेले अभिनन्दनले आफूलाई धेरै खुसी लागेको बताउनुभयो। असल विचारले असलै गर्छ तपाईँहरूलाई, खराब विचारले खराब नै गर्छ। र अर्को कुरो के भन्नु भने तपाईँहरू सधैँ सृजनशील एउटा न एउटा काम तपाईँ गर्नुहोस्,
65 70 वर्ष हेर भयो जान्छ तर त्यो उसको श्रीमती चाहिँ बाँचिरहेछ किनभनेदेखि ऊ खर्चा कुन खर्चा घरको काम गरिरहेको विक्रम सम्बत 1976 असोज 7 गते लमजुङको पुस्तुन बाहुन डाँडामा जन्मेका घिमिरेले विक्रम सम्बत 1992 14 वर्षको उमेरमा ज्ञानपुष्प शीर्षकको कविता गोर्खापत्रमा छपाएर काव्य यात्रा सुरु गर्नुभएको थियो घिमिरेले थुप्रै कविता खण्डकाव्य गीती नाटक कथा अनुवादहरूमा निरन्तर कलम चलाउँदै आफूलाई सफल साहित्यकारका रूपमा स्थापित गर्नुभएको छ विभागीय टोली त्रिभुवन आर्मी क्लब सहित स्मारक ए डिभिजन लिग फुटबलको उद्घाटन खेलमा एनआरटीसँग बराबरीमा रोकिएको छ उपाधिको दावेदार मानिएको आर्मी सातो बाटो स्थित एन्फा कम्प्लेक्समा शनिबार भएको उद्घाटन खेलमा एनआरटीसँग 2-2 गोलको बराबरीमा रोकेको हो एनआरटीका खेलको 12 मिनटमा रोजेट बुढा सैनीले गोल गर्दै अग्रता दिलाए खेलमा सुरुदेखि नै दबाव बनाएको आर्मीले 38 मिनटमा पेनल्टी पाएपछि खेल 1-1 गोलको बराबरीमा पुर्यायो पेनल्टीमा आर्मीका सन्तोष तामाङले गोल गरे तर दोस्रो हाफमा पनि हावी भएको आर्मी गोल गर्न भने बारम्बार चुक्दा खेलको 64 मिनटमा एनआरटीले फेरि अग्रता लियो राजेश परियारले गोल गर्दै खेल 2-1 अवस्थामा पुर्याए तर गोलरक्षकले गल्ती गर्दा एनआरटी जितको मुखमा पुगेर निराश हुनु पर्यो गोलरक्षकले 6 सेकेन्डभन्दा बढी बल होल्ड गरेपछि आर्मीले फ्री किक पायो जसमा सन्तोष तामाङले गोल गर्दै हारबाट जोगाए एनआरटीका गोलरक्षक अजित प्रजापति खेलको म्यान अफ दि म्याच घोषित भए लिग अन्तर्गत दोस्रो खेलमा आइतबार सरस्वती युवा क्लब र सङ्कटा क्लब बीच दिउँसो 3 बजे प्रतिस्पर्धा हुनेछ